सो म स्ट्रेट अवे इलस्ट्रेसन नम्बर 4 मा जान्छु है। लेट्स डिस्कस इलस्ट्रेसन नम्बर 4 ले के भनिरहेछ। ल इलस्ट्रेसन नम्बर 4 एकचोटि हेरौं। डिजोनर को केस हामीले सरफेसली अस्ति डिस्कस गरेका थियौ नि फर्स्ट क्लासमा। यदि डिजोनर भयो भने के गर्ने भनेर गरेका थिएन हामीले लास्ट क्लास फर्स्ट क्लासमा डिजोनर को केस गरेका थिए कि थिएन? एउटा मात्रै थियो सर, अरु बाँकी छ। होल्ड गरेर बसेको केसमा डिजोनर हुँदाखेरिको केस गरेका थियौं अनि बाँकी बैंकसँग डिस्काउन्ट भएको केस चाहिँ गरेका थिएन हो। ओके, मैले रिस्पोन्स पाइरहेको छुइनँ। यस सर। हामीले चाहिँ डिजोनर को केसेस चाहिँ तीनवटै सिचुएसनको डिस्कस गरेका थियौ फर्स्ट क्लासमा या गरेका थिएन? छैन सर, छैन। ओके ओके ल। सो पहिला चाहिँ डिजोनर चाहिँ बुझौँ हामी। डिजोनर भनेपछि कसरी के ट्रान्जेक्सन्स हुन्छन् भनेर। सिचुएसन 1 भनेर भन्नुभएको थियो कि केसेस अफ डिजोनर अफ बिल एट टाइम अफ म्याचुरिटी। ओके ओके ओके। Good morning, sir. गुड मर्निङ गुड मर्निङ। ए एज द नेम सजेस्ट हेर्नुस्, जब कसैले बिल एक्सेप्ट गर्यो भने ड्यू डेटमा उसले पेमेन्ट गर्नुपर्ने हुन्छ र कुनै कारणवश उसले त्यो फन्ड जुटाउन सकेन र होल्डर चाहिँ बिल लिएर त्यो व्यक्तिसँग जसले एक्सेप्ट गरेको छ त्यो व्यक्तिनिर गयो फर पेमेन्ट र अन द डेट अफ मेकिङ पेमेन्ट त्यो मान्छेले चाहिँ कुनै कारणवश बिल पेमेन्ट गर्न सकेन। प्लिज म्युट गर्नुहोस् है, आफ्नो एन्डबाट म्युट गर्नुहोस्, मैले नगर्नु परोस्। मनीष कुमार झा। कुनै कारणवश त्यो बिलको डिजोनर भयो भने सिचुएसन के होला त? हामीले सिचुएसन वाइज यदि डिस्कस गरेका थियौँ, इफ यु रिमेम्बर, हामीले सिचुएसन 1 मा बिल हेल्ड टिल म्याचुरिटी को सिचुएसन डिस्कस गरेका थियौँ। मतलब जसले बिल ड्र गरेको थियो त्यो ड्रईले नै दिएको बिललाई ड्रअरले आफूसँगै म्याचुरिटीसम्म होल्ड गरेर बसेको थियो। त्यो सिचुएसनमा ड्यू डेटमा होल्डर ड्रअर आफै भएको हुनाले पैसा माग्नको लागि ड्रअर जान्छ होल्डरनिर, ड्रअर जान्छ एक्सेप्टेडनिर, ड्रईनिर, अनि त्यस बेलामा ड्रअरको बुक्समा अलरेडी त्यो इन्स्ट्रुमेन्ट एज अ बिल्स रिसिभेबल बसेको हुन्छ। हामीले फर्स्ट क्लासमा डिस्कस गरे, जब बिल हामीले ड्र गर्यौं, बिल्स ड्र गर्ने बित्तिकै ड्रअरले आफ्नो बुक्समा त्यो पार्टी जसको नाममा उसले एउटा एक्सनेबल क्लेम बनाएर बसेको हुन्छ कि यति पैसा मलाई मिस्टर ए सँग लिनुपर्ने छ, तर त्यो मिस्टर ए सँग लिनुपर्ने पैसालाई उसले अर्को इन्स्ट्रुमेन्टको रूपमा कन्भर्ट गर्छन्। मिस्टर ए लाई क्रेडिट गरेर बिल्स रिसिभेबलमा राख्यो, त उसको बुक्समा त त्यो बेलासम्म जबसम्म त्यो बिल म्याचुरिटीको डेटमा पुगेको छ त्यो बेलासम्म बिल ड्रअरकै बुक्समा त्यो बिल्स रिसिभेबलको रूपमा एपियर भइरहेको छ। अब यदि त्यसको अनर भयो भने अनरको बेलामा त्यसको अगेन्स्ट पेमेन्ट पाउनु पर्ने छ। पेमेन्ट पाएको भए हामी बैंक अकाउन्ट और क्याश अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल गर्थ्यौं, तर यदि इनकेस पेमेन्ट पाएन भने पहिला जुन उसले कन्भर्ट गरेको थियो मिस्टर ए बाट पैसा पाउँछ भनेर त्यो मिस्टर ए लाई क्रेडिट गरेर बिल्स रिसिभेबललाई क्रेडिट गरेको थियो,
त्यो इन्स्ट्रुमेन्ट अब फेरि कागजको टुक्रा हो नि, त्यो अस्ति हामीले कुरा गरे चाहिँ त्यो एउटा कागजको टुक्रा हो। त्यो कागजको टुक्रामा को भरमा चाहिँ मैले त्यो त्यसबाट पैसा पाउँछु भनेर त्यसलाई मिस्टर ए को नामबाट क्लेमलाई हटाएर त्यो बिल्स रिसिभरलाई डेबिट गरेका थियौँ। अब त्यो भनौँ न एक कारणले गर्दाखेरि क्यान्सल भयो, पाउने भएन, त्यो बिलको टुक्राबाट आउने पैसा चाहिँ आउने भएन। सो तपाईले सजेस्ट गर्नु के इन्ट्री हुनु पर्थ्यो त्यो केसमा, के इन्ट्री हुनु पर्थ्यो? B account to cash to bill receivable. So drawings account debit to bills receivable account. ये हामीले डिस्कस गर्यौं हो। सिचुएसन नम्बर अर्को थियो जब बिल चाहिँ डिस्काउन्ट भइसकेको थियो, हामीले डिस्काउन्टेड विथ बैंक। बिल चाहिँ पहिला नै डिस्काउन्ट भइसकेको थियो र बिल डिस्काउन्ट भइसकेको केसमा स्क्रिन क्लियरली भिजिबल छ नि तपाईहरुको एन्डमा? यस सर। ओके, बिल डिस्काउन्ट भइसकेको केसमा त्यो बिलको होल्डर को छ? बैंक छ। अब बैंक नै गयो होला पैसा माग्नको लागि र बैंक पैसा माग्नको लागि गयो भने बैंकले त्यो पैसा क्लेम गर्यो ड्रईसँग, ड्रईले पैसा दिएन। अब बैंक कसलाई समात्छ? जसले बिल डिस्काउन्ट गराएको हुन्छ। सो जसले बिल डिस्काउन्ट ड्रअरलाई आएर समात्यो। ड्रअरलाई भन्यो भाइ तिमीले दिएको बिल जसले अनर गरेको, जसले एक्सेप्ट गरेको थियो त्यो व्यक्तिले पैसा दिन तयार भएको छैन, अब मलाई तिमी पैसा देऊ। अब ड्रअरले आफ्नो बुक्समा त्यस पैसाको अगेन्स्ट कोसँग क्लेम गर्छ? उसले त बैंकले तिर्नु पर्यो ड्रईसँग। सो यो सिचुएसनमा पनि उसले के एन्ट्री गर्यो? अगेन ड्रई, एकैछिन है मैले पनि सिक्दैछु यो नयाँ इन्स्ट्रुमेन्टबाट कसरी लेख्ने भनेर। ड्रई एकाउन्ट डेबिट र उसले त्यो पैसा बैंकलाई तिरेछ। सो बैंकलाई एकातिर लायबिलिटी बैंकलाई मैले तिर्नु पर्छ भनेर लायबिलिटी रियलाइज गरे, अर्कोतिर त्यो पैसा फेरि कोसँग लिन्छु? ड्रईसँग लिन्छु। क्लियर छ यहाँसम्म? कसैलाई कन्फ्युजन त छैन? थर्ड सिचुएसन थियो जहाँ बिल endorsed to third person। त्यही बिल हामीले थर्ड पर्सनलाई ह्यान्डओभर गरिसकेका थियौं। त्यो सिचुएसनमा जहाँ बिल इन्डोर्स भएको छ थर्ड पर्सनको फेभरमा, अब यही जुन बैंकले गएर पैसा मागेको थियो त्यस्तै सिचुएसन अब कसले पैसा गएर माग्छ? थर्ड पार्टीले हो। सो त्यो सिचुएसनमा थर्ड पार्टीलाई पैसा तिर्नु पर्यो र थर्ड पार्टीलाई पैसा त ड्रअरले तिर्दिन्छ, त्यो पैसा कोसँग क्लेम गर्छ? ड्रईसँग पैसा माग्छ र थर्ड पार्टीलाई उसले लायबिलिटीको रूपमा रियलाइज गर्छ। अब तपाई सोचेर भन्नुस् ड्रअरले बिल डिजोनर गरेपछि त्यो डिजोनर भयो भन्ने कुराको प्रुफ कसरी ल्याउने त? हामीले फर्स्ट सिचुएसनमा फर्स्ट क्लासमा डिस्कस गरे चाहिँ नोटिङ गराउनु पर्यो। सो नोटरी पब्लिकले जानु पर्यो, नोटरी पब्लिकलाई भन्नु पर्यो कि भाइ यसलाई तिमीले अनर गर्दियौ। अब त्यो काम, त्यो जिम्मेवारी कसको हुन आउँछ? कसले गएर नोटिङ गराउन जान्छ? ड्रअरले। हरेक सिचुएसनमा ड्रअरले जान्छ। सेकेन्ड र थर्ड सिचुएसनमा पनि ड्रअरले नै जान्छ नोटिङ गराउनको लागि। राइट। एभ्री टाइम जोसँग बिल छ होल्डर चाहिँ त्यो बिल लिएर नोटिङ गराउनको लागि जान्छ। अब नोटिङ गराउने व्यक्ति नोटरी पब्लिकले त्यतिकै नोटिङ गरिदिन्छ विदाउट एनी चार्ज, पैसा चार्ज गर्छ? चार्ज गर्छ। सो त्यो चार्ज कसले पेमेन्ट गर्छ? इनिशियली कसले पेमेन्ट गर्छ? होल्डरले, जो बिल लिएर गएको छ नोटिङ गराउनको लागि। तर ड्रअरले त्यो नोटिङको अगेन्स्ट त्यो खर्च जसले गरे पनि त्यो पैसाको अल्टिमेट बियर कसले गर्नुपर्ने हुन्छ? ड्रईले। यो सिचुएसनमा, सिचुएसन 1 मा जहाँ हामीले ड्रईलाई डेबिट गर्यौं,
सो मात्रै बिलको एमाउन्ट डेबिट गर्छौं कि प्लस नोटिङ चार्जेस पनि डेबिट गर्छौं? प्लस नोटिङ चार्ज। नोटिङ चार्जेस पनि भेरी गुड। अनि त्यसको पेमेन्ट कसले गरे हुन्छ? यो त हामी ड्र ड्रअरले जो होल्डर हुन्छ। हो। सो यो फर्स्ट सिचुएसनमा कसले पे गरेको छ? ड्रअर आफैले गरेको छ। तो उसले नोटिङ चार्जेसको पेमेन्ट त आफै गरे होला, हो कि हैन? सो यहाँ नोटिङ चार्जेसको एमाउन्ट ड्रअरले पेमेन्ट गरेको हुनाले उसको क्याश त गयो, तर त्यो पुरै एमाउन्ट कोसँग क्लेम गर्छ? ड्रईसँग क्लेम गर्छ। सेकेन्ड सिचुएसनमा त्यसको पेमेन्ट कसले गरेको थियो? बैंकले गरेको थियो, तर क्लेम अब कोसँग गर्नुपर्नेछ? ड्रईसँग गर्नुपर्नेछ भने ड्रअरले बैंकलाई नोटिङ चार्ज सहित पेमेन्ट गर्छ र यतातिर त्यो नोटिङ चार्जेसको एमाउन्ट कोसँग क्लेम गर्छ? ड्रईसँग क्लेम गर्छ। सिमिलरली थर्ड सिचुएसनमा भन्नुस्, ड्रईले त्यो पैसा बियर गर्नु पर्यो, सो नोटिङ चार्ज सहित उसले क्लेम गर्यो कोसँग? ड्रईसँग, र यतातिर थर्ड पार्टीलाई उसले नोटिङ चार्ज सहित रिम्बर्स गर्नु पर्यो। सर ब्याङ्कको केसमा त्यो डिस्काउन्टेड भएको थियो भने अब हजुर, त्यो डिसअनर भएपछि त ड्रअरसँग ब्याङ्कले लिन्छ नि त। ड्रअरसँग लिन्छ। त्यही त, त्यसै भएर त मेरो बैंकबाट पैसा गयो नि, त्यसैले मैले बैंकलाई क्रेडिट गरेछु। यहाँ हेर्नुहोस्, यहाँ तपाईले अनि ड्रई लेखा छ यो कसको बुक्समा हामीले रेकर्ड गरिरहेछौँ? फेरि बिर्स्नुभयो, इन द बुक्स अफ ड्रअर। हो, हामीले ड्रअरको ए इन द बुक्स अफ ड्रअरको बुक्समा हामीले यो इन्ट्रिजहरू लेखिरहेछौँ। सो ड्रअरको बुक्समा त्यो पैसाको लागि ड्रअरले अल्टिमेट डिस्काउन्ट गराएको हुनाले बैंकलाई तिर्ने काम त ड्रअरको भयो, र त्यसको रिकभरी कोसँग गर्ने? ड्रईसँग गर्ने। क्लियर एक्सक्युज छ? मी सर, हजुर, यो डिस्काउन्टेडको केसमा डिस्काउन्टेड एमाउन्ट रिपोर्ट बैंकले घटाउँछ कि के हैन। गर्छ? बिल्स अब तपाईँ बैंक भएको भए के गर्नुहुन्थ्यो भन्नुहोस्? पुरै बिलको एमाउन्ट माग्नुहुन्थ्यो कि डिस्काउन्टेड एमाउन्ट मात्रै माग्नुहुन्थ्यो? बिलको एमाउन्ट। हो, किनभने 2 महिना यस पिरियड त जति बिलको पिरियड छ त्यति पिरियडसम्म त बैंकले वेट गर्यो, त्यसपछि पैसा माग्न गयो र पैसा माग्न जाँदाखेरि बैंकले त्यो पैसा तिरेन। सो त्यो सिचुएसनमा गएर न बैंकले गएर यो डिजनर भयो भनेर क्लेम गर्न आयो ड्रअरनी र। सो त्यो त पुरै 3 महिना, मानौ मैले कसैलाई 100 रुपियाँ दिइरहेको छु र ब्याज लिन्छु भनेर दिइरहेको छु, र ब्याज लिनुपर्ने पिरियडसम्म मैले वेट गरेँ, त्यसपछि गएर म पैसा माग्न जाँदाखेरि म जति तिरेको थियो त्यति पैसा माग्छु कि इन्क्लुडिङ ब्याज माग्छु? इन्क्लुडिङ ब्याजै माग्छु नि। हाम्रो बिलको एमाउन्ट इज अलरेडी इन्क्लुसिभ अफ द्याट टाइम भ्यालु अफ मनी। 100 रुपियाँको बिल थियो, मैले 95 रुपिस दिएँ एज अ बैंक। अब बैंकले 3 महिनापछि पैसा माग्न गयो भने 100 रुपियाँ माग्न आउँछ, र 100 रुपियाँ नै ड्रईले तिर्नु पर्ने थियो। उसले तिरेन भने उसले ड्रअरसँग गएर त्यो 100 रुपियाँ लिन्छ, प्लस नोटिङ चार्जको उसले खर्च गरेको छ भने नोटिङ चार्जको एमाउन्ट लिन्छ। क्लियर छ? यस सर। ल, यही सिचुएसनमा हामीले इन द बुक्स अफ ड्रअर गरौँ। अब अहिलेसम्म हामीले गरेका थियौँ ड्रईको बुक्समा। नाउ लेट्स डू इन द बुक्स अफ ड्रई। सिचुएसन 1 मा ड्रईको बुक्समा के एकाउन्टिङ इन्ट्री हुनुपर्ने? तपाईहरु नै भन्नुस्। बिल त डिजनर गर्यो ड्रईले, दिनुपर्ने पेमेन्ट उसले ड्रईले गर्दिएन पेमेन्ट, तर उसले आफ्नो बुक्समा बिल्स पेबल भनेर एउटा लायबिलिटी त बुक्समा रेकर्ड गरेको थियो कि थिएन? सिचुएसन 1 मा ड्रईको बुक्समा बिल्स पेबल थियो? थियो। हो, त्यसको उसले पेमेन्ट गरेन। अब पेमेन्ट गरेन भने उसले के एकाउन्टिङ गर्नु पर्यो? उसको बिल्स पेबल नोटिङ टु ड्रअर। भेरी गुड। सो बिल्स पेबल एकाउन्ट डेबिट, त्यसपछि नोटिङ चार्जेस, किनभने अल्टिमेट नोटिङ चार्जेस कसले बियर गर्नु पर्यो? त्यो व्यक्तिले
नै बियर गर्नु पर्यो। पेमेन्ट जसले गरे पनि अल्टिमेट खर्च त उसको हुने भयो नि, त्यो उसैको कारणले नोटिङ तिर्नु परिरहेछ र उसले त्यो एमाउन्ट कसलाई तिर्नुपर्छ। अब आएर उसले ड्रअरलाई म बिलको अगेन्स्ट पेमेन्ट गर्न सकिनँ, फ्युचरमा गएर मैले पेमेन्ट गर्नु पर्यो भने कसलाई पेमेन्ट गर्ने, ड्रअरलाई पेमेन्ट गर्ने। क्लियर छ? सिचुएसन 1 मा एकाउन्टिङ त यसरी गरे हामीले। अब सिचुएसन 2 को कुरा गर्नुस्। सिचुएसन 2 मा ड्रअरले त्यही बिल डिस्काउन्ट गराइसकेको थियो बैंकमा। अब बैंक गयो पैसा माग्नको लागि ड्रईसँग र ड्रईले चाहिँ त्यो पैसा तिर्न सकेन। अब आएर ड्रईले जुन आफ्नो बुक्समा बिल्स पेबल रेकर्ड गरेको थियो त्यसको क्यान्सलेसनको काम गर्छ। सिचुएसन 2 मा के एकाउन्टिङ एन्ट्री गर्ला त ड्रईले? नो एन्ट्री सर। नो एन्ट्री। डिस्काउन्ट गराउने बेलामा एन्ट्री गरेन, अब डिजोनर बढ्ने बेलामा पनि एन्ट्री गर्दैन। गर्छ सर, गर्छ। के एकाउन्टिङ एन्ट्री गर्छ? याद गर्नुहोस्, जब ड्रअर हामीले के सिचुएसन पढाएको थियौं, ड्रईको बुक्समा सुरुमै जब बिल्स एक्सेप्ट गरियो त्यस बेलामा उसले बिल्स पेबल रेकर्ड गर्यो आफ्नो बुक्समा। त्यसपछि ड्रअरले जेसुकै गरे पनि उसको लागि त्यो एउटा लायबिलिटी बिल्स पेबलको रूपमा थियो। अब सिचुएसन 1 ले गर्दा होस्, सिचुएसन 2 ले गर्दा होस् या सिचुएसन 3 ले गर्दा होस्, कुनै पनि सिचुएसनमा डिजोनर भयो भने उसको लागि त अब फेरि एक्सनेबल क्लेम जुन पेबल फर्ममा थियो त्यो रिइन्स्टेट हुने भयो। बिल्स पेबल थियो, बिल्स पेबलको अब भ्यालिडिटी सिद्धियो, एक्सपायर भयो, त्यो त्यसको अगेन्स्ट पेमेन्ट गएन। पेमेन्ट गएको भए त्यो बिल्स पेबल टु बैंक गरेर उसले क्लोज गर्थ्यो। तर उसले पेमेन्ट गर्न सकेन भने अब उसको लागि त त्यही फेरि लायबिलिटी फेरि रिइन्स्टेट हुन्छ। अब बैंक त फेरि ड्रअरनिर गएर पैसा मागिसकेको छ। अब ड्रईले कसलाई पेमेन्ट गर्नुपर्ने छ त्यसको अगेन्स्ट? भोलिको दिनमा उसको लागि त फेरि लायबिलिटी ड्रअर नै छ। उसको सिचुएसनमा ड्रअरको लागि the liability shall remain the same. Situation 2 मा पनि उसले सेम एकाउन्टिङ एन्ट्री पास गर्छ। सिचुएसन 3 मा पनि उसले सेम एकाउन्टिङ एन्ट्री पास गर्छ। Because for him the liability remain the same towards drawer and the bills of exchange in the form of bills payable which was appearing in the books of drawee now gets cancelled, reversed. Now that would be paid directly to the drawer whenever there would be fund available to drawee. ड्रई सँग जब पछि फ्युचरमा पैसा रहन्छ त्यस बेलामा उसले अल्टिमेटली अब ड्रअरलाई नै गएर पेमेन्ट गर्छ र इन कुनै कारणवश पेमेन्ट गर्न सकेन। अब के हुन्छ? यदि पेमेन्ट गर्न सकिन भने इन्सल्भेन्ट हुने भयो र इन्सल्भेन्सीको बेलामा ब्याड डेट्सको कुरा आउँछ। ड्रअरको लागि त्यो ब्याड डेट भयो, ड्रईको लागि त फाइदा भयो नि, बिना पैसा तिरिकन ऊ इन्सल्भेन्ट डिक्लेयर गराइहाल्यो आफूलाई, अब उसँग पैसा दिनुपर्ने बाध्यता रहेन। सो फर ड्रई द्याट वुड बी बेनिफिट in terms of non-payment and not required to be made payment, but in terms of drawer that is a bad debt. Clear छ? यहाँसम्म क्लियर छ सबैलाई? Yes sir. Okay, so म एउटा स्क्रिन अर्को स्क्रिन शेयर गर्छु। इलस्ट्रेसन नम्बर 4 हेरौं है। र इलस्ट्रेसन नम्बर 4 मा एक मिनट है, म त्यही बोर्डमा यसलाई ल्याउने कोसिस गर्छु। ल र इलस्ट्रेसन नम्बर 4 है, स्क्रिनमा चाहिँ हेरिरहनु भएको छ नि तपाईहरुले। ल मिस्टर के कार्तकको बुक्समा डिफरेन्ट ट्रान्जेक्सन्सहरु जुन भएको छ त्यसलाई रेकर्ड गर्न भनिरहेछ। पहिलो ट्रान्जेक्सन्स के लेखेको छ? कार्तक्स एक्सेप्टेन्स टु बासु फर रुपीज 2500
discharged by a cash payment of 1000 and a new bill for the balance plus rupees 50 for interest. कार्ताक्स एक्सेप्टेन्स टु बासु, यसको मतलब कार्ताकले कुनै बिल एक्सेप्ट गरेर बासुलाई दिएको थियो। सो कार्ताकको बुक्समा त्यो एज अ बिल्स पेएबल बुक्समा एपियर भइरहेको थियो। त्यो 2500 को बिल उसले पुरै पूर्ण रूपले पेमेन्ट नगरेर बल्कि उसलाई डिस्चार्ज गर्न गइरहेछ 1000 रुपीस को पेमेन्ट र ब्यालेन्स जुन एमाउन्ट थियो त्यसमा 50 रुपैयाँको ब्याज जोडेर ब्यालेन्स एमाउन्टको एउटा अर्को बिल चाहिँ उसले एक्सेप्ट गरिरहेछ। सो पुरानो एउटा बिल्स थियो, ओल्ड बिल्स पेएबल थियो कार्ताकको बुक्समा, त्यसको सेटलमेन्ट गर्नको लागि उसले 1000 रुपैयाँ पे गर्यो र बाँकी चाहिँ उसले एउटा नयाँ बिल त्यति एमाउन्टको एक्सेप्ट गर्यो जुन एमाउन्टमा 50 रुपैयाँको इन्ट्रेस्ट पनि इन्क्लुडेड छ। सो हेर्नुस् है, लायबिलिटी चाहिँ मैले कलर चेन्ज गर्छु। सो उसको 2500 को उसको 2500 को लायबिलिटी थियो, त्यसको सेटलमेन्ट चाहिँ उनले 1000 रुपीस दिएर गरिरहेछ। सो ब्यालेन्स कति अमाउन्ट रह्यो त 1500 रुपैयाँ र त्यो 1500 रुपैयाँमा उनले 50 रुपैयाँको इन्ट्रेस्ट 50 रुपैयाँ भन्यो। इन्ट्रेस्ट बनाएको एड गरेर उसले नयाँ बिल एक्सेप्ट गरिरहेछ। सो कार्ताकको बुक्सको हिसाबले सोच्नुस्, कार्ताकको बुक्समा पुरानो एउटा लायबिलिटी थियो है, म यतातिर राइटतिर लेख्छु। उसको बुक्समा एउटा लायबिलिटी थियो 2500 रुपैयाँको बिल्स पेएबल। ₹2500 को उसले चुपचाप पेमेन्ट गर्न सक्थ्यो, टु क्याश लेखेर 2500 रुपैयाँको पेमेन्ट गर्न सक्थ्यो। तर कुनै कारणवश उसँग त्यो 2500 रुपैयाँ छैन। उसले के गर्यो, त्यसको सेटलमेन्ट गर्नको लागि उसले भन्यो कि तपाईँ यसो गर्नुस्, मसँग क्याश लिइहाल्नुस् 1000 रुपैयाँ र ब्यालेन्स 1500 को ठाउँमा म तपाईलाई अर्को एउटा बिल दिन्छु। बासुसँगको छ, सो मैले टु बासु एकाउन्ट 1500 रुपैयाँ म तिर्न सक्दिनँ, 1500 रुपैयाँ पछि दिन्छु भनेर उसले अब त्यो जुन अर्को 1500 रुपैयाँ छ त्यसको सेटलमेन्ट गर्नको लागि उसले बासुलाई नयाँ बिल दिइरहेछ, न्यू बिल। सो न्यू बिल दियो भने फेरि उसको बुक्समा बिल्स पेएबल, तर उसले नयाँ बिल 1500 को नदिएर 1550 रुपैयाँको दिइरहेछ। उसको लायबिलिटी 1500 बाँकी थियो तर नयाँ बिल उसले 1550 को दिइरहेछ भने 50 रुपैयाँ उसको लागि के भयो त एक्स्ट्रा पेमेन्ट, दैट इज टुवर्ड्स इन्ट्रेस्ट एक्सपेन्स। या त तपाईले यो ट्रान्जेक्सनलाई दुई टुक्रामा स्प्लिट गरेर रेकर्ड गर्नुस् या यसैलाई कम्बाइन्ड एन्ट्रीको फर्ममा यु क्यान डु सिंगल एन्ट्री। त्यो सिंगल एन्ट्री भनेपछि पुरानो बिल्स पेएबल, ओल्ड बिल्स पेएबल जो कि मेरो लागि 2500 रुपैयाँको थियो त्यसको सेटलमेन्ट गर्दाखेरि मैले क्याश पेमेन्ट गरिरहेको छु 1000 रुपैयाँ र अर्को नयाँ यो ओल्ड बिल थियो, यो यसलाई मैले यदि इन्डिकेट गर्ने हो भने यो ओल्ड बिल थियो र मैले यसलाई नयाँ एउटा बिल दिइरहेको छु 1550 रुपैयाँ। सो यसको मतलब म कहीं न कहीं इन्ट्रेस्ट बापत 50 रुपैयाँ एडिशनल खर्च गरिरहेको छु। यो सबै कुन कसको बुक्समा हामीले गरिरहेछौँ, इन द बुक्स अफ के कार्तक। क्लियर छ सबैलाई? या त तपाईले यो एकाउन्टिङ एन्ट्री गर्नुस्, दुई टुक्रामा स्प्लिट गरेर बिल्स पेएबल एकाउन्ट डेबिट र पहिला जुन ओरिजिनल मेरो लायबिलिटी बाँकी थियो 1000 रुपैयाँ पेमेन्ट गरिसकेपछि त्यो लायबिलिटी रिइन्स्टेट गरे बासुको नाममा। अब बासुलाई मैले एउटा नयाँ बिल दिइरहेको छु 1550 मा। या तपाईले चाहिँ कम्बाइन्ड एन्ट्रीको फर्ममा र कमन एन्ट्री गर्नु जसमा
इन्ट्रेस्ट को पनि रिकग्निसन भइरहेछ, पुरानो बिल पनि सेटलमेन्ट भइरहेछ र नयाँ बिल पनि एक्सेप्ट भइरहेछ। क्लियर छ हामी सबैजना? इज देयर एनीवन हु हैज स्टिल डाउट? बासुको बुक्समा के भयो होला भन्नुस् त? यही इन्ट्री यदि हुन त क्वेशनले कार्त्रकको बुकमा मात्रै एकाउन्टिङ गर्न भनिरहेछ, तर बासुको बुक्समा के एकाउन्टिङ इन्ट्री भयो होला? बासु बुक्समा त्यही कुरा बिल्स रिसिभेबलको फर्ममा थियो। 2500 रुपैयाँ कार्तकबाट पाउँछु भनेर बिल्स रिसिभेबल भनेर उसले राखेको थियो। अब त्यो उसले सेटलमेन्ट गरिरहेछ 50 रुपैयाँको ब्याज सहित 1550 को नयाँ बिल रिसिभ गरेर र 1000 रुपैयाँ क्याशमा रिसिभ गरेर। यही कुरा यदि म कार्तकको बुक्सको कुरा गर्ने हो भने यही सिचुएसन यदि तपाई हेर्नुहुन्छ भने इन द बुक्स अफ बासु in the books of बासु बुक्समा एउटा नयाँ बिल आयो तर पुरानो बिल गयो। उसँग जुन एउटा पुरानो बिल थियो, ओल्ड बिल थियो, त्यो 2500 को बिल थियो। त्यसको ठाउँमा उसले 1550 को नयाँ बिल पायो र क्याश पनि उसले पायो। सो क्याश एकाउन्ट डेबिट 1000 रुपैयाँ, नयाँ बिल 1550 को र उसको लागि यो 50 रुपैयाँ इन्ट्रेस्ट इन्कम भयो। सो कार्तकले एक्सेप्ट गर्यो, कार्तकको लागि त्यो एक्सपेन्स र बासु जसको फेभरमा बिल हामीले दियौं त्यो चाहिँ उसको लागि इन्कम। क्लियर छ? कोही छ जसलाई डाउट छ यसमा? नो सर। ल अब अर्को लाइन आइटम हेर्नुस्। जी गुप्ताज एक्सेप्टेन्स फर ₹4000। हेर्नुस् कार्तकको बुक्समा जी गुप्ताको एक्सेप्टेन्स भनेपछि कार्तकको लागि त्यो बिल्स रिसिभेबल थियो। दिस वाज बिल्स रिसिभेबल फर मिस्टर कार्तक। उसको लागि यसको हामीले एकाउन्टिङ कसको बुक्समा गरिरहेछौं? हामी यसको बुक्समा एकाउन्टिङ गर्दाखेरि यहाँ लेखेको छ जी गुप्ताको एक्सेप्टेन्स। यसको मतलब जी गुप्ताले एक्सेप्ट गरेको बिल कसलाई? कार्तकको फेभरमा एक्सेप्ट गरेको बिल, जसलाई के गरेको थियो कार्तकले? मिस्टर एम मेहतालाई इन्डोर्स गरिदिएको थियो। त्यो बिल डिजोनर भइरहेछ र अफ कोर्स इन्डोर्स गरेको थियो मिस्टर मेहतालाई भने मिस्टर मेहताले नै के गरे होला? नोटिङ चार्जेस पेमेन्ट गरे होला। र त्यो हामीले अब मिस्टर मेहतालाई त के गर्नु पर्यो? इन्डोर्स गरेको थियो, उसलाई हामीले पेमेन्ट गर्नु पर्यो र त्यसलाई फाइनली सेटलमेन्ट कसरी गरिरहेछौं? चेकबाट सेटलमेन्ट गरिरहेछौं। यो सिचुएसन नम्बर 3 जुन हामीले भर्खरै पढ्यौं नि, त्यो सिचुएसन नम्बर 3 मा कुनै पनि बिल यदि मैले आफै होल्ड नगरेर कुनै थर्ड पार्टीलाई, जुन मिस्टर कार्तकले मिस्टर मेहतालाई इन्डोर्स गरेको थियो, त्यो बिल अब आएर डिजोनर भयो। हामी भर्खरै डिस्कस गरेका थियौं। डिजोनर हुने बेलामा हामीले के एन्ट्री गर्नु पर्यो? जुन रोयले जसले बिल दिएको थियो, जसको कारणले डिजोनर भइरहेछ, त्यसलाई डेबिट गर्ने र मैले जसलाई इन्डोर्स गरेको थियो त्यो इन्डोर्सीलाई क्रेडिट गर्ने। त्यही डिस्कस गरेका थियौं हामीले, राइट? अब हेर्नुस्, सो ड्रई यसमा के छ? मिस्टर जी गुप्ता है। सो जी गुप्तालाई तपाई डेबिट गर्नुहुन्छ। कति रुपैयाँको बिल छ? प्लस नोटिङ चार्जेस। र मिस्टर एम मेहता जसलाई मैले बिल इन्डोर्स गरेको थियो त्यसलाई मैले पेमेन्ट गर्छु। सो कति एमाउन्ट छ? सो तपाईले क्वेशनमा बिलको एमाउन्ट प्लस इफ यु सी 4000 को बिल प्लस 20 रुपैयाँको नोटिङ चार्जेस। सो 4020 रुपैयाँको तपाईले मिस्टर एम मेहतालाई तिर्नु पर्यो, बिकज त्यो बिलको पेमेन्ट उसले पाएन र यो 4020 रुपैयाँ तपाईले जी गुप्तासँग क्लेम गर्नु। सिम्पल। डिजोनरको यही इन्ट्री हामीले भर्खरै डिस्कस गरेका थियौं हैन। अब यसको अगेन्स्ट मिस्टर मेहतालाई सेटलमेन्ट गरिदियो।
मानौ मिस्टर मेहतालाई मैले पे गरिदिएँ, तो म एम मेहतालाई बैंकबाट पेमेन्ट गरिदिएँ 4020 रुपियाँ टु बैंक। र यसैको हजुर सर यसलाई सेपरेट एन्ट्री गरेर देखाउन मिल्दैन? सेपरेटै त गर्यो, कसरी भन्नुस्? सर हैन, पहिला चाहिँ एक्सेप्ट गरेको एन्ट्री अनि त्यसपछि इन्डोर्स गरेको एन्ट्री त्यसरी कि? हैन, अब यो क्वेशनमा के भनिरहेछ, पास्टमा कुनै काम भइसक्यो त्यसको अहिलेको सिचुएसन भनिरहेछ है। क्वेशनले तपाईसँग पुरै मैले चाहिँ पहिला एक्सेप्ट गरे, त्यसपछि इन्डोर्स गरे, त्यसपछि डिजोनर भयो, 3 स्टेपमा काम त 3 वटा सिचुएसन भएको छ। तर के भनिरहेछ क्वेशन यदि पढ्नुहुन्छ भने जी को एक्सेप्टेन्स जसलाई इन्डोर्स गरिएको थियो कार्ताकबाट एम मेहताको केसमा त्यो डिजोनर भयो। सो यो क्वेशनले तपाईसँग तीनटै स्टेजको एन्ट्री सोधिरहेको छैन, रादर डिजोनर भएको बेलाको एन्ट्री सोधिरहेछ। पास्टमा त भयो ल, अफ कोर्स जी गुप्ताले एक्सेप्ट गर्दाखेरि कार्ताकले के एन्ट्री गर्यो होला, बिल्स रिसिभेबल टु जी गुप्ता गर्यो होला, त्यसलाई उले इन्डोर्स गर्यो मेहतालाई भने एम मेहता टु बिल्स रिसिभेबल गर्यो होला। अनि अब आएर डिजोनर भइरहेछ भने गुप्तालाई डेबिट गरेर मेहतालाई गरिरहेछ। सो तपाईले तीनवटै एन्ट्री बनाउनुहुन्छ भने इट मिन्स तपाईले सुरुको स्टेजदेखि लिएर लास्टको स्टेजसम्मको एकाउन्टिङ गर्नुभयो। तर यदि एक्जामिनेसनमा यो क्वेशन आयो भने उले मात्रै थर्ड स्टेजको थर्ड पार्टको एन्ट्री मात्रै सोधिरहेछ। इज नट आस्किङ यु टु मेक अल एन्ट्री है, उले मात्रै यो दुईटा स्टेजको एन्ट्री सोधिरहेछ। भाइ मैले डिजोनर भएको बेलामा के एन्ट्री गर्छु र त्यसको सेटलमेन्ट गरेको बेलामा के एन्ट्री गर्छु। क्लियर छ? यस सर। सर अनि यो बिल विथड्रन अगेन्स्ट चेक भनेको पेमेन्ट गरेको हो। अब के भयो भन्दाखेरि मेहताले आएर कम्प्लेन गर्यो, हेर्नुस् तपाईले मलाई बिल दिनु भएको थियो मिस्टर गुप्ताले एक्सेप्ट गरेको बिल, त्यो बिल मैले डिजोनर त्यो पैसा माग्नको लागि गए, त्यो डिजोनर भयो, अब मलाई पैसा दिनुस्। त अब कार्ताकले त पेमेन्ट गर्नु पर्यो नि, क्याट्रकले भन्यो ठिक छ ल तपाई त्यो बिल मलाई दिनुस्, अब म जी गुप्तासँग वसुली गर्छु, तपाई त्यसको अगेन्स्ट चेक लिएर जानुस्। अब यसमा जी गुप्ताले त चेकको पेमेन्ट गर्दैन, यदि जी गुप्तासँग पैसा भएको भएर चेकबाट उले पेमेन्टै गर्नु परेको भयो डिजोनरै हुन्थेन होला। डिजोनर यदि भइसकेको त्यसको मतलब उले पेमेन्ट पक्का गरेन। अब यो बिल विथड्रन अगेन्स्ट चेक भनेपछि इन्डोर्सी जब आयो अल्टिमेटली त्यो इन्डोर्सर निर मिस्टर कात्राक निर तपाईले जुन मलाई ह्यान्डओभर गर्नु भएको थियो एउटा गुप्ताको एक्सेप्टेन्स, त्यसको पेमेन्ट आएन, नाउ अब यसको सेटलमेन्ट गरौँ भनेपछि कात्राकले त्यो बिलको अगेन्स्ट क्याशमा चेक दिएर पेमेन्ट सेटल गरिरहेछ। क्लियर छौँ हामी अब? बुझे सर। ओके ल, अब थर्ड सिचुएसन हेर्नुस्, दलाल रिटायर्स अ बिल ड्रन अन हिम बाई क्याट्राक, मतलब क्याट्राकले दलालको नाममा एउटा बिल ड्र गरेको थियो, त्यो बिल दलालले 10 रुपियाँको डिस्काउन्टमा आएर रिटायर गरिरहेछ, मतलब पहिला टाइम भन्दा पहिला आएर पेमेन्ट गर्यो, त्यसको बापत उले 10 रुपियाँ डिस्काउन्ट एक्सपेक्ट गरिरहेछ। सो क्याट्राकको बुक्समा त्यो पहिला बिल के फर्ममा थियो, बिल्स रिसिभेबलको फर्ममा थियो। क्याट्राकले एउटा बिल ड्र गरेको थियो मिस्टर दलालको नाममा, सो बिल ड्र गर्ने बेलामा उले बिल्स रिसिभेबल टु मिस्टर दलाल एन्ट्री गरे होला 2000 रुपियाँको। त्यो बिल ड्यू डेटमा पेमेन्ट हुनुभन्दा केही दिन पहिला आएर रिटायर भइरहेछ, त रिटायरमेन्ट गर्दाखेरि 10 रुपियाँ डिस्काउन्ट दिनु भनेर 10 रुपियाँ डिस्काउन्ट क्लेम गरिरहेछ। सो के अकाउन्टिङ हिँड्नु पर्ने, तल नहेरिकन भन्नुस् त के अकाउन्टिङ हुनु पर्यो यसको? 2000 को बिल, डिस्काउन्ट अकाउन्ट डेबिट। यस। सो सिचुएसन नम्बर क्वेशन एन्ट्री नम्बर 3, सो पहिला त क्याट्राकको बुक्समा एउटा बिल्स रिसिभेबल थियो, त्यसको अगेन्स्ट उले क्याश पायो, तर 2000 को बिलको ठाउँमा उले 10 रुपियाँ कम पायो, 1990 रुपियाँ मात्रै पायो, इसले 10 रुपियाँ डिस्काउन्ट दियो। सो डिस्काउन्ट अकाउन्ट अगेन डेबिट 10 रुपियाँ, र उसको बुक्समा जुन बिल्स रिसिभेबल परेको थियो त्यसैको रियलाइजेसन भइरहेछ। यो बिल्स रिसिभेबलको अगेन्स्ट पुरै ड्यू डेटमा पैसा आएको भए 2000 आउने थियो, सो 2000 पुरै नआएर त्यसको अगेन्स्ट 10 रुपियाँ डिस्काउन्ट दिएर 10 रुपियाँ कम रिसिभ गरिरहेछ। क्लियर छ? कसैलाई केही डाउट छ? ल, अब फोर्थ ट्रान्जेक्सन हेर्नुस्, कार्ताक एक्सेप्टेन्स टु पटेल
मतलब कार्ताकले पटेललाई कुनै एउटा एक्सेप्टेन्स दिएको थियो 5000 को, डिस्चार्ज बाई पटेल Modi's acceptance to Kartak for similar amount. So क्याट्राकले जुन एउटा कुनै एक्सेप्टेन्स दिएको थियो पटेललाई 5000 रुपैयाँको, तो क्याट्राक्सको बुक्समा एउटा बिल्स पेबल थियो 5000 रुपैयाँको। अब बिल्स पेबल भन्ने बित्तिकै ड्यू डेटमा गएर त मैले पे गर्नुपर्छ। तो मैले पेमेन्ट गर्नुको साटो मसँग मोदीले दिएको एउटा एक्सेप्टेन्स थियो। सो कार्ताको बुक्समा एकातिर बिल्स रिसिभेबल थियो, अर्कोतिर यहाँ बिल्स पेबल थियो सिमिलर अमाउन्ट को, सेम अमाउन्ट को क्याट्राक को बुक्स में एउटा बिल्स पेबल अर्को बिल्स रिसिभेबल। तो बिल्स पेबललाई मैले सेटलमेन्ट गर्नको लागि क्याश दिनु पर्थ्यो, मैले क्याश दिइन, मैले यही बिल के गर्दिए लाई ह्यान्डओभर गर्दिए। के अकाउन्टिङ एन्ट्री हुनु पर्ने सोचेर भन्नुस्। मेरो बिल्स रिसिभेबल जुन मसँग रिसिभ हुन्छ भनेर बसेको थियो, अर्कोतिर मसँग एउटा बिल्स पेबल थियो जसको अगेन्स्ट मैले पेमेन्ट गर्नुपर्ने, मैले एकअर्कासँग एक्सचेन्ज गराइदिए, मैले केही पेमेन्ट गरिन। तो मेरो हातबाट मेरो बिल्स रिसिभेबल पनि गयो, अर्कोतिर मैले जुन पे गर्नु पर्थ्यो लायबिलिटी त्यो पेमेन्ट पनि गर्नु परेन। के अकाउन्टिङ एन्ट्री गर्नुहुन्छ, के अकाउन्टिङ एन्ट्री गर्नुहुन्छ भन्नुस्। बिल्स पेबल टु बिल्स रिसिभेबल, राइट। सो मेरो बिल्स पेबल जुन लायबिलिटी थियो त्यो लायबिलिटी अब रिड्युस भयो र लायबिलिटी घटेपछि हामीले के एन्ट्री गर्छौं, लायबिलिटीलाई डेबिट गर्ने गर्छौं। यस। अर्कोतिर मेरो एसेट पनि थियो बिल्स रिसिभेबल को फर्ममा, त्यो पनि घट्यो बिकज त्यो मैले एक्सचेन्ज गरिदिएको छु लायबिलिटीसँग। जहिले पनि कुनै एक्जिस्टिङ लायबिलिटीलाई एक्जिस्टिङ एसेटसँग सेटलमेन्ट गर्छौं भने एसेट्स घट्छ र सँगसँगै लायबिलिटी पनि घट्छ। सो लायबिलिटी डिक्रिज हुँदाखेरि हामीले सानदेखि नै पढ्दै आएको छौं नि, लायबिलिटी डिक्रिज भयो भने डेबिट गर्ने, एसेट डिक्रिज भयो भने क्रेडिट गर्ने। त्यही भइरहेछ नि, यहाँ एसेट पनि डिक्रिज भइरहेछ, लायबिलिटी पनि डिक्रिज भइरहेछ। क्लियर छ सबैलाई? क्लियर छ? एकचोटि अझै हो। तपाई सेन्टरमा राख्नुस् क्याट्राकलाई। सो क्याट्राकको पोइन्ट अफ भ्यूले क्याट्राकले एउटा पटेललाई बिल्स एक्सेप्ट गरेर दिएको थियो र अर्कोतिर मोदीले एउटा बिल एक्सेप्ट गरेर क्याट्राकलाई दिएको थियो भने क्याट्राकको पोइन्ट अफ भ्यूले एउटा बिल्स रिसिभेबल थियो 5000 रुपैयाँको, सेम 5000 रुपीज को, र अर्कोतिर क्याट्राक्सकै बुक्समा एउटा बिल्स पेबल पनि थियो एक्ज्याक्टली सेम 5000 रुपैयाँको। अब मैले के गर्न सक्थे, मोदीसँग पैसा लिन्थे 5000 रुपैयाँ र म यता पटेललाई 5000 रुपैयाँ दिन्थे, त्यही सिचुएसन हुन्थ्यो। त्यो भएको म के एन्ट्री गर्थे, यससँग क्याश रिसिभ गर्थे, क्याश अकाउन्ट डेबिट 5000 रुपैयाँ टु बिल्स रिसिभेबल। यदि इभेन्चुअली सेपरेटली दुवैको अनर भएको भए यही काम हुन्थ्यो र यतातिर मैले आफ्नो बिल्स पेबलको पेमेन्ट गर्थे। पेमेन्ट गर्दाखेरि के एन्ट्री गर्थे, बिल्स पेबल अकाउन्ट डेबिट टु क्याश अकाउन्ट 5000 रुपैयाँको, राइट। अब मैले यो दुई स्टेपमा नगर्नुको सट्टा यही क्याश मैले यतातिर दिइरहेको छु नि, एकातिर क्याश आइरहेछ अर्कोतिर क्याश गइरहेछ सेम अमाउन्टको। सो मैले यो झन्झट नलिएर मैले के गरेँ, यही बिल उसलाई ह्यान्डओभर गरिदिएँ। बिल ह्यान्डओभर गरेपछि के हुन्छ त भन्नुस् त, उसको बिल जसबाट उसले पैसा पाउनु पर्ने, जुन बिल उसको लागि एउटा एसेटको रूपमा थियो, त्यो एसेट घट्ने भयो, घट्दाखेरि क्रेडिट भइरहेछ। अर्कोतिर उसँग एउटा लायबिलिटी थियो जसको अगेन्स्ट उसले पेमेन्ट गर्नु पर्थ्यो, पेमेन्ट गरेपछि त्यसको लायबिलिटी घट्छ, लायबिलिटी घटेको हुनाले डेबिट भइरहेछ। नर्मल जुन हामीले अकाउन्टिङ सिक्दै आइरहेछौँ, इफ एनी लायबिलिटी गेट्स रिड्युस्ड, लायबिलिटी डिक्रिज भयो भने त्यसलाई डेबिट गर्ने र कुनै एसेट डिक्रिज भयो भने एसेटलाई क्रेडिट गर्ने। यसको कम्बाइन्ड एन्ट्रीको फर्ममा हामीले बिल्स पेबल अकाउन्ट डेबिट टु बिल्स रिसिभेबल अकाउन्ट। क्लियर छ? सर यो सर मोदी अकाउन्ट डेबिट टु पटेल अकाउन्ट गर्न मिल्छ? मिल्दैन नि, किन मोदी र पटेलसँग त बिल आएको थियो सुरुमै, आउने बेलामा त मैले मोदी या पटेललाई डेबिट या क्रेडिट गरेर त्यसलाई रिप्लेस गरिदिएको थियो बिल्स रिसिभेबल र बिल्स पेबलबाट, बुझ्नु भएन? सो मोदी त्यो त अब त्यो नामै रहेन, बिकज जब हामी बिल्स अफ एक्सचेन्ज एक्जिक्युट गर्छौँ भने एउटा पर्सन स्पेसिफिक रिसिभेबल र पेबललाई बिल्स अफ एक्सचेन्जबाट रिप्लेस गरिदिन्छौँ। र किन गर्छौँ हामीले याद गर्नुहोस्, फर्स्ट क्लासमा डिस्कस गरेका थियौँ कि यदि मैले त्यसलाई बिल्स अफ एक्सचेन्जमा कन्भर्ट गर्यो भने त्यो पर्सन स्पेसिफिक नरहेर त्यो इन्स्ट्रुमेन्ट एउटा ट्रान्सफरेबल इन्स्ट्रुमेन्टको रूपमा कन्भर्ट भइहाल्छ।
त्यसलाई मैले ब्याङ्कमा डिस्काउन्ट गराउन सक्छु, त्यसलाई अरू कुनै थर्ड पार्टीले दिन सक्छु, त्यसलाई मैले अरू कुनै युसेजमा ट्रान्सफर गर्न सक्छु। त्यतिकै त्यसको नाममा बसिराख्यो भने यसको मतलब पैसा लिने र दिने त्यो पर्सन स्पेसिफाई भइहाल्यो। त्यही पर्सनले पैसा रिसिभ गर्न सक्छ या त्यही पर्सनले पैसा पे गर्नुपर्ने हुन्छ। त्यसबाट हटाउनको लागि हामी त्यसलाई बिल्स अफ एक्सचेन्जमा कन्भर्ट गर्छौँ। याद होला नि हामी फर्स्ट क्लासमा डिस्कस गरेका थियौँ। क्लियर छ? यस सर। यस सर। ओके, अब अरू कुनै क्वेशन्सहरु? तपाईहरुले कतिवटा क्वेशन हेर्नु भएको थियो? क्वेशन नम्बर 5 पछि अरू कुनै क्वेशन हेर्नु भएको थियो तपाईहरुले? क्वेशन नम्बर 5 सर यो 8 मा प्रब्लम भएको थियो। ओके, इलस्ट्रेसन नम्बर 5 मा छ कसैलाई कुनै प्रब्लम? फाइभ मा कसैलाई छैन भने म 6 5 6 र 7 मा कसैलाई कुनै प्रब्लम छ? भनिरहनु भएको छैन? यसको सिधा म क्वेशन नम्बर 8 मा जाउँ त्यसो भए। ओके, सो क्वेशन नम्बर 7, क्वेशन नम्बर 7 मा कसैलाई छ कुनै डाउट? ठुलो क्वेशन छ, बोलिरहनु भएको छैन तपाईले? नो, क्वेशन नम्बर 7 मा पनि छैन है। धेरै जनाले थाहा पाएको छ मेरो आज बर्थडे छ भनेर। धन्यवाद सबैलाई जसले विश गर्नु भएको छ, जसले गर्नु भएको छैन त्यसलाई many happy returns of the day, sir. थ्यांक यू Wish एभ्रीवन। you a very Always keep happy on birthday, sir. smiling. Happy birthday, sir. Always stay पढाइ राख्नु। ह्यापी बर्थडे सर। कहाँ आउनुपर्छ सर? ल, आज मैले यो नयाँ एउटा ग्याजेट ल्याएको थिएँ, त्यसबाट लेखेर त्यो इफेक्टिभ भइरहेछ। हुन त ह्यान्डराइटिङ त्यसमा बस्दैन, एकदम प्लेन छ, त्यो लेख्न चाहिँ अप्ठ्यारो भइरहेछ। बिस्तारै बिस्तारै अलि त्यसमा ह्यान्डराइटिङ बस्ला। सो आउने दिनमा चाहिँ ह्यान्डराइटिङले के गर्नु छ सर? हामीलाई त पढ्नु छ। हो होइन, तर पनि अब त्यो ग्याजेट छ, बिस्तारै लेख्नुपर्छ, डिजिटल छ, त्यस भएर पनि अलि अप्ठ्यारो। तर आउने दिनमा झन् इफेक्टिभ हुन्छ, त्यो बिस्तारै त्यो इफेक्टिभनेस बढ्दै जान्छ है। ल, सो म तर पनि डाउट तपाईहरुले नभने पनि म इलस्ट्रेसन नम्बर 7 फेरि पढिदिरहेको छु है। यसलाई चाहिँ एकदम राम्ररी चाहिँ ख्याल गरेर सुन्नुस्। Mr. David draws 2 bills of exchange on 1st Jan 2020 for rupees 6,000 and 10,000. The bills of exchange for rupees 6,000 is for 2 months, while the bills of exchange for rupees 10,000 is for 3 months. These bills are accepted by Mr. Thomas on 4 March 2020. अब फर्स्ट बिल को कुरा गर्नुहुन्छ भने त्यो 2 महिनाको छ भने त्यसको ड्यू डेट कहिले आउँछ? त्यही 4 मार्चमा आउँछ हैन? र अर्को बिल जुन 10,000 को छ त्यो 3 महिनाको भएको हुनाले त्यसको ड्यू डेट कहिले आउँछ? 4 अप्रिलमा आउँछ। सो पहिलो बिलको ड्यू डेट को बेलामा, म्याच्युरिटी डेट को बेलामा, which is 4th March 2020, Mr. Thomas request Mr. David to renew the first bill with interest of at the rate of 18% per annum for a period of 2 months. 2 महिनापछि तिर्नु पर्ने थियो 4 मार्चमा, तर उले रिक्वेस्ट गर्यो कि मलाई यो बिल रिन्यू गरिदिनुस्, यसलाई एक्सटेन्ड गरिदिनुस् 2 महिना अर्झैको लागि, फर्दर 2 months को लागि, र त्यसको बापतमा तपाईलाई 18% पर एनम को दरले ब्याज दिन्छु। सो त्यो ब्याज सहित मेरो नयाँ बिल बनाइदिनुस्। मिस्टर डेभिड एग्रीज टु दिस प्रपोजल on 20th March. Mr. Thomas retires the acceptance for rupees 10,000. अब हेर्नुस् है, पुरानो 10,000 को जुन बिल थियो त्यो 3 महिना वाला बिल थियो र त्यो 3 महिनाको बिल को एक्ज्याक्ट ड्यू डेट भनेको 4 अप्रिलमा आउँछ। 4 मार्चमा उले तिर्नु पर्ने फर्स्ट बिल तिर्न सकेन, त्यसलाई रिन्यू गर्न भन्यो। अर्कोतिर जुन 4 अप्रिलमा तिर्नु पर्ने बिलको लागि पहिला नै, केही दिन पहिला नै, अब तपाई काउन्ट गर्नुहुन्छ भने लगभग 15 दिन पहिला नै उ आएर 4 अप्रिलमा तिर्नु पर्ने यदि 20 मार्चमा तिरिरहेछ भने कति दिन पहिला तिर्यो त? त्यो अमाउन्ट उले 100 रुपैयाँको रिबेट मागेर त्यसलाई अर्ली रिटायरमेन्ट गराइरहेछ। बिफोर द ड्यू डेट अफ द रिन्युअल बिल, जुन पहिलो 6,000 को बिल थियो त्यसलाई एक्सटेन्ड गरायो 18% ब्याज दिएर 2 महिनाको लागि। तर त्यो अब सेकेन्ड वाला बिल अनर भइरहेछ अर्ली रिटायरमेन्टमा। फर्स्ट वाला बिल चाहिँ रिन्यू भएर थर्ड बिलमा कन्भर्ट भइसक्यो। ओ थर्ड बिल को लागि बिफोर द ड्यू डेट अफ द रिन्यूड बिल, मिस्टर थोमस becomes insolvent only 50 पैसे इन अ रुपी, मतलब 100 रुपैयाँमा 1 रुपैयाँमा 50 पैसा, 50% को कुरा गरिरहेछ उले, मात्रै त्यसबाट रिकभर हुन सक्यो।
अब डेभिडको बुक्समा हामीले एकाउन्टिङ इन्ट्रिजहरु गर्नुपर्नेछ। सकिन्छ या मैले गराउनु पर्ने हुन्छ भन्नुस्? ट्राई गर्छु सर। सर लास्टको एउटा मात्र इन्सल्भेन्सीवाला भनिदिनु। Just give me a minute, hey. So in the books of डेभिड, सो डेभिडको बुक्समा सुरुवातदेखि नै हेर्नुस् है। डेभिडले चाहिँ दुईटा बिल ड्र गरेको थियो, एउटा 6000 को अर्को 10000 को। 1 जनवरी 2020 मा। सो दुईटा बिल ड्र गर्यो। उसको लागि या त तपाई बिल्स रिसिभेबल एकाउन्ट लेख्नुस्, एउटै कमन लेजर एकाउन्ट, त्यसको लागि सेपरेट रजिस्टर बनाउनुस् बिलको सिक्वेन्सिङ थाहा पाउनको लागि। बिल 1 जो कि 6000 को छ, बिल 2 जो कि 10000 को छ। सेपरेट रजिस्टरमा हामीले कतिवटा बिल आयो, कुन ड्यू डेट को छ, कहिले म्याच्युरिटी डेट छ, कति अमाउन्ट को छ, त्यसमा हामी के एक्सन गर्छौं भनेर सेपरेट नोट बनाउन सक्छौं। त्यसरी बनायो भने हाम्रो लागि एउटा बिल्स रिसिभेबल एकाउन्ट भनेर एउटा कमन एकाउन्ट हुन्छ। तर अहिले बुझाउनको लागि मात्रै मैले यहाँ बिल्स रिसिभेबललाई इन्डिकेट गर्नको लागि बिल्स रिसिभेबल नम्बर 1 एकाउन्ट है, मतलब एउटै एकाउन्ट छ, बिल्स रिसिभेबल एकाउन्ट नै छ, तर जस्ट तपाईलाई सजिलै थाहा होस् भनेर मैले छुट्याइरहेको छु। दुईटा बिल उले ड्र गर्यो। कसको नाममा? थोमसको नाममा। सो थोमसले एउटा 6000 को बिल, अर्को 10000 को बिल, टोटल 16000 वर्थ को बिल उले एक्सेप्ट गरेर दियो। अब यस पहिलो बिलको ड्यू डेट चाहिँ 2 महिना पछिको छ, दोस्रो बिलको ड्यू डेट 3 महिना पछि छ। सो पहिलो बिलको ड्यू डेटमा which is 4th March 2020 यो डेटमा आएर यो बिलको सेटलमेन्ट हुने टाइम थियो। यो बिलको अगेन्स्ट पैसा हुनुपर्ने टाइम थियो, तर उले पैसा दिएन। उले रिक्वेस्ट गर्यो, अब यसो गर्नुस्, यसमा 18% को दरले 2 महिना अझै बढाइदिनुस्। सो 6000 को बिल 2 महिनाको लागि 18% को दरले बढाइदिनु पर्यो। सो कति ब्याज हुन आउँछ यसमा भन्नुस् त? कति हुन आउँछ? 180 रुपैयाँ। यस सर। राइट। सो उले 180 रुपैयाँ थपेर यो बिलको ठाउँमा उले अर्को बिल दियो। सो मैले चाहिँ पहिला यो बिललाई क्यान्सल गरे, थोमसलाई डेबिट गरेर त्यो बिल क्यान्सल गरे, त्यसको साटो अर्को बिल एक्सेप्ट गरे, या त्यो यो बिललाई रिप्लेस गरिदिए एउटा नयाँ बिलबाट। सो म डाइरेक्टली यसरी पनि गर्न सक्छु। हेर्नुस्, म दुईटा स्टेपमा तपाईलाई देखाउँछु। यो बिललाई रिप्लेस गरिरहेको छु म अर्को बिलबाट, जुन मसँग बिल रिसिभेबल नम्बर 1 थियो, जो कि 6000 रुपीस को थियो। त्यसको ठाउँमा मैले एउटा नयाँ बिल एक्जिक्युट गराएँ 6180 को। यो बीचमा मैले इन्ट्रेस्ट बापत मैले चार्ज गरेँ 180 रुपैयाँ। एउटा अप्रोच यो हुन सक्थ्यो। अर्को अप्रोच यसैको लागि के हुन सक्थ्यो भन्दाखेरि, यसैको करस्पोन्डिङ भनिरहेको छु म, या त त्यो बिललाई क्यान्सल गर्थे। सो पुरानो बिल जुन मैले क्यान्सल गरे, थोमसलाई डेबिट गरे। थोमस, यू आर नॉट गिभिङ मी पेमेन्ट अफ ओल्ड बिल। सो त्यो पुरानो बिल्स रिसिभेबल नम्बर 1 जुन छ
त्यसलाई 6000 को बिल त्यसलाई मैले क्यान्सल गरेँ। अब थोमससँग लिनुपर्ने 6000 को लागि एउटा नयाँ बिल फेरि मैले एक्सेप्ट गरेँ। बिल थर्ड बिल रिन्युड बिल, तर त्यो 6000 को नै भएर 6180 को बिल लिए। टु थोमस अकाउन्ट 6000 र टु इन्ट्रेस्ट इन्कम अकाउन्ट 180। याद यसरी तपाईँ दुई टुक्रामा गर्नुस्, जसरी यो एन्ट्री हामीले यहाँ हेरिरहेछौँ, या त्यसैको अगेन्स्ट तपाईले एउटा कमन एन्ट्री यसरी गर्नुस्। वाट एभर यु फिल कम्फर्टेबल यु क्यान डु इट। देयर इज नो गल्ती कुनै छैन। मैले पहिला बिललाई क्यान्सल गरेँ, त्यसको ठाउँमा अर्को बिल रिन्यू गरिदिएँ, या म एउटै एन्ट्रीबाट एउटाको क्यान्सलेसन, यहाँ यो बिलको क्यान्सलेसन र यो बिलको इस्युएन्स दुवै सँगसँगै पनि गरिदिन सक्छु। क्लियर छ? राइट ल। अब थर्ड बिल, बिल नम्बर 3 सरी थर्ड बिल, थर्ड एन्ट्री बेसिकली जुन 4 अप्रिल 2020 मा हुनुपर्ने जुन यो जो बिल नम्बर 2 जुन 10,000 को बिल थियो, यो 10,000 को बिलको एक पेमेन्ट 4 अप्रिल मा आउनुपर्ने को ठाउँमा 20 मार्च मै केही दिन पहिला नै, सो 20th मार्च 2020 मै थोमस आएर भन्छ कि यो बिलको अगेन्स्टमा तपाईलाई पेमेन्ट गर्न तयार छु, तर म 15 दिन पहिला पेमेन्ट गरेको छु, मलाई 100 रुपीस को डिस्काउन्ट दिनुस्। ठीक छ, टाइम भ्यालु अफ मनी को इम्पोर्टेन्स छ। म त्यही 15 दिन पछि पाउने पैसा म 15 दिन पहिला पाइरहेको छु भने मैले 100 रुपैयाँ डिस्काउन्ट दिन तयार गरेँ। त्यो केसमा when I am making payment early, so in that case क्यास कति पाइरहेको छु म 9900 मात्रै, र मैले डिस्काउन्ट कति तिर्नु परिरहेछ, त्यसलाई दिनु परिरहेछ 10,000 को बिलको अगेन्स्ट 100 रुपैयाँ। हेन्स यो बिल नम्बर 2 जुन थियो त्यो 10,000 को बिलको हामीले कन्भर्जन क्याशमा गर्यौं, तर पुरै अमाउन्ट कन्भर्ट गराउन सकेनौं। वी गट 100 रुपीस लेसर that we offered as discount because the amount is being paid 15 days earlier than the due date, which is fair. Normally जहिले पनि कुनै पनि यस्ता ट्रान्जेक्सन हुँदाखेरि हामीले टाइम भ्यालु अफ मनीलाई कम्पेन्सेट गर्छौं, चाहे जोसुकै व्यक्ति होस् है। ल अब यहाँ हेर्नुस् है, यो पुरै स्किम अफ ट्रान्जेक्सनमा पहिलो बिल कन्भर्ट भएको छ, तेस्रो बिलमा दोस्रो बिल पेमेन्ट नै भइसक्यो। सो अब हाम्रो लागि यो पुरै स्किममा थर्ड बिल मात्रै लाइभ छ, र थर्ड बिलको ड्यू डेट यदि हेर्नुहुन्छ भने 4 मार्चमा बिलको कन्भर्जन भएको छ र नेक्स्ट 2 मन्थ को लागि भएको छ भने यो थर्ड बिल जुन 4 मार्चमा हामीले एक्जिक्युट गरेको छ त्यसको एक्ज्याक्ट ड्यू डेट कहिले आउने भयो? सो 4 मार्चबाट तपाई 4 मार्च 2020 मा 2 मन्थ जोड्नु हुन्छ, जोड्ने बित्तिकै यो कति आउँछ? 3 डे ग्रेस हैन, प्लस 3 डेज को ग्रेस हो, जुन तपाईहरुले भन्नु भएको छ 7/5/2020 राइट। 7th मे मा त्यो थर्ड बिल को पेमेन्ट हुनु पर्थ्यो, तर क्वेशनले के भनेको छ त्यो पनि पढ्नुस्। क्वेशनले के भनेको छ? बिफोर द ड्यू डेट अफ द रिन्युड बिल, जो कि कहिले हुनु पर्ने तपाईले आफै भन्नु भर्खरै कि सर यो 7th मे मा हुनु पर्ने, त्यो भन्दा जस्ट पहिला नै, अब त्यो 1 दिन पहिला हुन सक्छ, 2 दिन पहिला हुन सक्छ। क्वेशन साइलेन्ट छ भने हामीलाई हाम्रो लागि भनौं न त्यो ड्यू डेटमै गएर हामीले पैसा माग्न गयौं, तर हामीले पैसा माग्न सकेनौं बिकज लिन सकेनौं बिकज त्यो पर्सन त्यो व्यक्तिको त्यो इन्सल्भेन्ट भइसकेको छ। अब इन्सल्भेन्सी को बेलामा के हुन्छ? पहिला त त्यो बिल नम्बर 3 मैले जुन जसको अगेन्स्ट पैसा माग्नु पर्ने थियो 6180, त्यो माग्न गयो, त्यो बिल उले दिन सकेन। इन्सल्भेन्ट हुनुको मतलब सबभन्दा पहिला त डिजोनर गरे होला उले। सो फर्स्ट तपाईले काम के गर्नु पर्यो? बिल नम्बर 3 लाई डिजोन गराउनु पर्यो। त्यो डिजोनर को एन्ट्री अहिलेको लागि मानौ 7th मे 2020 कै कुरा गरौँ, हुन त बिफोर भनेछ भने त्यो दैट कुड बी अन 6th मे, दैट कुड बी अन 5th मे, हैन, डिपेन्डिङ अपन द एक्चुअल डेट अन व्हिच दैट एक्चुअल ट्रान्जेक्सन हैज ह्यापन। तर हाम्रो लागि चाहिँ यो भनेको 7 मई को ट्रान्जेक्सन। हामीले के गरे? जुन बिल थियो त्यो बिल अब मैले नपाउने भयो। सो म सबभन्दा पहिला थोमसलाई डेबिट गर्छु त्यो 6180 ले, र जुन बिलको अगेन्स्ट मैले पैसा पाउनु पर्ने थियो त्यो बिलको अगेन्स्ट मैले त्यो पैसा पाएन भने त्यो बिललाई क्यान्सल गरेर थोमसलाई डेबिट गर्यौं।
अब थोमसबाट यसको अगेन्स्ट पाउनु पर्ने 6180 को अगेन्स्ट मैले 50% मात्रै पाइरहेको छु। बाँकी 50% मेरो के हुने भयो? ब्याड डेट्स हुने भयो। 6180 को 50% भनेको 3090 र बाँकी 3000। यतिकै थोमसले त्यो पेमेन्ट गर्दैन। जब कुनै व्यक्ति इन्सल्भेन्ट हुन्छ अनि कोर्टले एउटा लिक्विडेटर अपोइन्ट गरिदिन्छ र लिक्विडेटरलाई भन्छ कि त्यो थोमसको सबै सम्पत्ति तिमी बेच, त्यसबाट जति पैसा तिमी रिकभर गर्छौ त्यो रिकभर गरेको पैसा जसलाई पेमेन्ट गर्नु छ सबैलाई पेमेन्ट गरिदेऊ। अब सबैलाई पेमेन्ट गर्नु गर्यो भने त्यसमा लाइनमा त डेबिट पनि आएर बस्छ नि, मेरो पनि पेमेन्ट छ भनेर। सबै जसको पैसा बाँकी सबै लाइन लगाएर उभिरा हुन्छ। लिक्विडेटरले ल हेर्नुस् है, तपाईँ सबैजनाको पैसा मिलाएर उसले 100 रुपियाँ तिर्नु पर्नेछ, तर त्यसको ठाउँमा उसँग मात्रै 50 रुपियाँ बाँकी छ। म तपाईँ सबैलाई 50% दिन्छु। तपाईँ भन्नुहोस् कसको कति रुपियाँ बाँकी छ। अब थोमससँग 6180 रुपियाँ लिनु पर्ने थियो डेबिटले। डेबिटले गएर भन्छ मलाई 6180 दिनुहोस्। उसको सम्पत्तिबाट आउने भनेको मात्रै 50% हो। सो 50% उसले पायो र यो 50% जुन पाएन त्यो उसको लागि क्लियर छौ हामी अब। तर यही कुरालाई डेबिटले कसरी एन्ट्री गर, डेबिटको बुक्समा हामीले एन्ट्री गर्यौं। यही सिचुएसनहरुमा डेबिटको ठाउँमा थोमसले के अकाउन्टिङ एन्ट्री गर्यो होला त? सेम सिचुएशन्स आई एम टकिङ, बट इन द बुक्स अफ थोमस नाउ, because you need to know what exactly are the entries in either books, not only in the books of। अब यो क्वेशन प्र्याक्टिस गर्दाखेरि त तपाईले थोमसको बुक्समा नगरेर मात्रै डेबिटको क्वेशन भएको नै डेबिटको बुक्समा गर्नुभयो। एक्जामिनेसनमा जस्ट उल्टो आइदियो, थोमसको बुक्समा गर्नुपर्ने भने त्यहाँ चाहिँ कन्फ्युजन हुनु भएन। सो यही कुरालाई यदि मैले इन द बुक्स अफ थोमस गर्छु भने के एन्ट्री गर्छु? तपाईहरु भन्दै जानुस् है, थोमसको बुक्समा यसको अकाउन्टिङ एन्ट्री कसरी गर्ने? तपाईहरु सँगसँगै गर्नुस् आफ्नो नोटबुकमा। मैले गरेकोसँग ठ्याक्कै म्याच गरिरहेछ कि छैन सुनेर हेर्नुस्। पहिला त उसले बिल एक्सेप्ट गरेर पठायो डेबिटलाई। डेबिटलाई एक्सेप्ट गरेर पठाउँदाखेरि के एन्ट्री गर्छ? डेबिट्स अकाउन्ट डेबिट 16,000 दुईटा बिल उसले पठाएको छ टु बिल्स पेएबल अकाउन्ट। तर उसँग दुईटा बिल छ, मैले इन्डिकेट गर्नको लागि दुईटा हुन त एउटै लेजर अकाउन्टमा एन्ट्री हुन्छ, जस्ट सजिलो बनाउनको लागि मैले तपाईलाई दुईवटा एन्ट्री बनाइरहेको छु, दुईवटा ठाउँमा लेखिरहेको छु ताकि थाहा होस् पहिलो बिल कुन छ दोस्रो बिल कुन छ भनेर। राइट, यो भनेको फर्स्ट 2020 मा। अब फर्स्ट बिल को ड्यू डेट जो कि 4 मार्च 2020 मा यो फर्स्ट बिललाई उसले रिटायर गरिरहेछ अर्को नयाँ बिल दिएर। उसको जुन पुरानो बिल्स पेबल थियो, बिल्स पेबल नम्बर 1, त्यसलाई उसले डिस्चार्ज गरिरहेछ बाई एक्सेप्टिङ नयाँ बिल व्हिच इज बिल नम्बर 3 इन दिस केस। तर त्यो नयाँ बिल लिइरहेछ 6180 को, पुरानो बिल थियो 6000 रुपैयाँको। यसको मतलब उसको लागि थोमसको लागि त्यो एउटा एक्स्ट्रा अमाउन्ट तिर्नु पर्ने छ। सो फर हिम 180 रुपैयाँ इज एन एक्सपेन्स। है, क्लियर छौ हामी? अब अर्को बिलको ड्यू डेट भन्दा 15 दिन पहिला 20 मार्च 2020 मा, जो कि ड्यू डेट थियो 4 अप्रिल 2020, तर 20 मार्च 2020 मा सेकेन्ड बिल उसले पेमेन्ट गरिदिरहेछ। तर त्यो सेकेन्ड बिल जो कि बिल नम्बर 2 थियो त्यसको पेमेन्ट पुरै 10,000 गरिरहेको छैन। 10,000 को बिल त थियो तर त्यसको पेमेन्ट उसले 9,900 मात्रै गरिरहेछ। 15 दिन पहिला पेमेन्ट गरेको हुनाले उसले डिस्काउन्ट इन्कमको रूपमा, रिबेट इन्कमको रूपमा 100 रुपीस पाइरहेछ। क्लियर? अब आयो यो जुन थर्ड बिल उसले एक्जिक्युट गरेको छ, यो थर्ड बिलको यो वाला बिलको डेट। सो यो बिलको म्याचुरिटी डेटमा पेमेन्ट गर्नु बेला जुन आएको थियो व्हिच यु सेड दैट 7th मे 2020 वुड बी द न्यू 2020 वुड बी द न्यू ड्यू डेट अफ रिन्यूड बिल। त्यो बेलामा आएर उसले पेमेन्ट गर्न सकेन। सो उसको लागि के भयो?
जुन मैले बिल्स पेबल एक्सेप्ट गरेको थिएँ डेबिटलाई दिन्छु भनेर 6180 को बिल त्यो मैले अब पेमेन्ट गरेन भने मेरो बुक्समा त अब डेबिटको नाममा लायबिलिटी फेरि आएर बस्यो 6180 को रूपमा। अब मेरो लिक्विडेटरले 6180 लाई सेटल गर्नको लागि मेरो सबै सम्पत्ति बेच्छ र मेरो सम्पत्तिबाट जे जति अमाउन्ट रिकभर हुन आउँछ त्यसबाट उसले सबै मेरो दायित्वहरूलाई सेटल गर्न जान्छ। त्यो क्रममा डेबिटलाई कति पाउँछ? मैले डेबिटलाई 6180 को लायबिलिटी सेटल गर्नु छ तर मेरो ज्याजताबाट उसले कति पायो? मैले कति तिर्नु पर्यो? 3090 मात्रै। अर्को 3000 जो मैले तिरेन त्यो मेरो लागि डेफिसिएन्सी इन्कम। उसको लागि ब्याड डेट थियो भने यसको लागि यो डेफिसिएन्सी बेनिफिट छ है। कम पैसा तिरेर यदि बढीको लायबिलिटी सेटल हुनु भनेपछि त उसको लागि इन्कम भयो नि। 6180 को लायबिलिटी छ, पेमेन्ट मात्रै 3090 गरिरहेछ। तो जति अमाउन्ट उसले पेमेन्टै गर्नु परेन दैट इज डेफिसिएन्सी इन्कम फर हिम। क्लियर छौं हामी सबैजना? अब आर वी ऑल क्लियर? यस सर। त्यहाँ डिफिसिएन्सी इन्कमको अर्को नामले के लेख्न मिल्छ सर? त्यही लेख्ने सर? नर्मली डेफिसिएन्सी दिनुस् तपाई आफूलाई हेर्नुस्। एकाउन्टिङ भन्ने कुरा चाहिँ युजरले आफूलाई कसरी थाहा रहन्छ कि मैले के गरेको छु त्यसलाई रिफ्लेक्ट गर्नको लागि लेख्ला। कसैले डेफिसिएन्सीलाई यतिकै के भन्छ भने अर्को कुनै नामबाट एनी वर्ड उसले दिन सक्यो। जुनसुकै नाम तपाईलाई लागिरहेछ इच्छा हुन्छ त्यो नाम दिइहाल्नुस् तपाई। ब्याड डेटबाट इन्कम, नन पेमेन्ट या इन्सल्भेन्सी बेनिफिट इन्कम के नाम? यसको नाम चाहिँ मैले इन्सल्भेन्सी बेनिफिट हाल्दिए। इन्सल्भेन्सी बेनिफिट whatever name you may think to give but that name would be beneficial in terms of तपाईलाई थाहा होस् भोलि 1 वर्षपछि कसैले यो खाता हेर्यो भने त्यसमा यो के एकाउन्टिङ एन्ट्री गरेको छ भन्ने थाहा गर्न खोज्यो भने उसलाई थाहा होस् उसले के गरेको छ। सो कमनली चाहिँ प्र्याक्टिसमा आउने कुरा भनेको यो डेफिसिएन्सी मतलब कहीं न कहीं मैले कुनै व्यक्तिलाई तिर्नु भन्दा कम डेफिसिट अमाउन्ट तिरेर मैले लायबिलिटी सेटल गरिरहेको छु भने मेरो डेफिसिएन्सी बेनिफिट हो भनेर डेफिसिएन्सी वर्ड चाहिँ चलन चल्तीमा आयो र सबैजना त्यही युज गरिरहेछ। सो एकजनाले आस्थाले सोध्नु भएको थियो डेफिसिएन्सी बारेमा बुझाइदिनु भनेर। अब क्लियर छ आस्था? यस सर। ओके गुड। सो अब एकजना भाइले एकजना कसैले इलस्ट्रेसन नम्बर 8 चाहिँ बुझेन भनेर भन्नुभएको थियो है। सो म इलस्ट्रेसन नम्बर 8 पनि स्क्रिनमा लिएर आउँछु। इलस्ट्रेसन नम्बर 8 र क्विकली अब इलस्ट्रेसन नम्बर 8 पनि हेरौं। टाइम पनि हामीसँग 10 मिनट जति मात्रै छ। रीता और 1 लाख रुपीस टू सिमरन मतलब रीताले सिमरनलाई 1 लाख रुपैयाँ दिनु पर्ने छ। On 1st October 19, Rita accepted a bill drawn by Shriman for the amount at 3 months. Shriman got the bill discounted with his bank for rupees 99,000 on 3rd October 2019. Before the due date, Rita approached Shriman for renewal of the bill. Shriman agreed on the condition that 50,000 to be paid immediately, together with interest on the remaining amount at the rate of 12% per annum for 3 months. And for the balance, Rita should accept a new bill at 3 months. Hey. These arrangements were carried out, but afterwards, Rita became insolvent and 40% of the amount could only be recovered from his estate. Right? अब normally question त सबैले बनाउँछन्, इभन इन्स्टिट्युटले पनि के गल्ती गर्यो? नाम चाहिँ रिता लेखेको छ, तल चाहिँ हिज स्टेट लेखेको छ है। होला कुनै ठाउँमा केटाको नाम पनि रिता है। ल
अब एक एक स्टेप हेर्नुस् है। पहिला त 1 अक्टोबरमा उसले रिटाले बिल एक्सेप्ट गर्यो श्रीमानले ड्र गरेको, र हामीले कसको बुक्समा एन्ट्री गर्नु छ, श्रीमानकै बुक्समा एन्ट्री गर्नु छ। सो श्रीमानको पोइन्ट अफ भ्यूले हेर्नुस्, श्रीमानले जुन सो इन द बुक्स अफ श्रीमानले ड्र गरेको बिल रिताले एक्सेप्ट गर्यो भने 1 अक्टोबरको डेटमा नर्मल एकाउन्टिङ इन्ट्री बिल्स रिसिभेबल टु रिटा गर्नुहुन्छ। 3 अक्टोबरमा त्यसले ब्याङ्कमा गएर डिस्काउन्ट गरायो भने बैंक अकाउंट डेबिट 99,000 1,000 को डिस्काउंट चार्जेस र टु बिल्स रिसिभेबल। सो फर्स्ट 2 एन्ट्रीज मा कुनै डाउट छ कसैलाई? यो एन्ट्री रिता अकाउंट र यो डिस्काउन्ट गराएको अकाउंट। अब प्र्याक्टिकली हेर्ने हो भने बिल कोसँग छ? रिटासँग छ। त्यो रिटासँग सरी बैंकसँग रिटाले एक्सेप्ट गरेको बिल इज विथ बैंक। अब रिटाले यदि एप्रोच पनि गर्नु छ भने मेबी उले पेमेन्ट गरेर अर्ली पेमेन्ट गरेर बैंकलाई दिन सक्थ्यो, मेबी आउन सक्थ्यो श्रीमानलाई सोध्नको लागि बिल म पेमेन्ट गर्न चाहिरहेको छु, अर्ली मलाई के हेल्प गर्नुस्। उले भन्थ्यो बैंकलाई दिइसक्यो जानुस् बैंकमा गएर पेमेन्ट गर्नुस्। तर त्यो सब केही भएन, उले गएर श्रीमानलाई अप्रोच गरिरहेछ र श्रीमानलाई अप्रोच गर्दाखेरि श्रीमान मस्ट बी नोइङ इन एडभान्स कि मैले यो बिल त बैंकलाई दिइसकेको छु, अब त्यो बिलको अगेन्स्ट उले नयाँ बिल मलाई बनाउन भनिरहेछ भने भोलिको दिनमा पक्का बैंक आउँछ मसँग पैसा माग्नको लागि र मैले त्यो अगेन्स्ट पेमेन्ट गर्नुपर्छ। आज त मैले बैंकलाई ड्यू डेटमा आएर बैंकलाई तिर्नुपर्छ, बिकज ड्यू डेटमा बैंक जान्छ रिटासँग माग्नको लागि र रिटाले भनिदिन्छ कि हैन यो त बिल मैले पहिला नै डिजोन गरिदिएछु या यसलाई मैले पहिला नै क्यान्सल गरिदिएको छु, अर्को नयाँ बिलमा कन्भर्ट गरिदिएको छु। त्यो कुरा यदि श्रीमानलाई पहिलादेखि नै थाहा छ भने श्रीमानले के गर्छ, बैंकलाई पनि कम्युनिकेट गरिदिन्छ कि त्यो बिल जुन तपाईलाई मैले जुन डिस्काउन्ट गराएको थियो त्यसको पैसा माग्ने बेलामा तपाईँ रिटानिर नजानु होला, मनिर आउनु होला, म पैसा दिइहाल्छु, बिकज रिटासँग मेरो अर्को एरेन्जमेन्ट भइसकेको छ। अर्को एरेन्जमेन्ट के भएको छ, त्यो बिलबाट मैले पार्सल पेमेन्ट उठाएको छु र त्यसको ठाउँमा अर्को नयाँ बिल उठाएको छु। सो यो जुन एरेन्जमेन्ट भइरहेछ बिफोर द ड्यू डेट, रिता अप्रोच श्रीमान फर रिन्युअल अफ द बिल, यो एरेन्जमेन्ट सँगसँगै हामीले जुन एउटा हिडन पार्ट छ जुन मान्छे जो नर्मल स्टुडेन्टले बिर्सिरहेको हुन्छ त्यो पार्ट भनेको बैंकलाई गर्ने कम्युनिकेसन र बैंकले ड्यू डेटमा अब कोसँग पैसा माग्न आउँछ, श्रीमानसँग माग्न आउँछ, रिटासँग जाँदैन, बिकज रिटाको बिल त पहिला नै श्रीमानले चेन्ज गरेर अर्को बिल बनाइदिएको छ। त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ र त्यो कुरा एडभान्समै थाहा भएको हुनाले बैंकले यसलाई नोटिङ सोटिङ गराउनु परेन, डिजोनरको कुनै प्रोसेसमा जानु भएन, बल्कि बैंक सिधा आउँछ श्रीमानसँग र त्यसको अगेन्स्ट पैसा लिएर जान्छ। क्लियर छ? सो म सिधा डाइरेक्ट यो पार्टको एन्ट्री तपाईहरुलाई बुझाउने कोसिस गर्छु। ड्यू डेटमा रिताले अप्रोच गरिरहेछ श्रीमानलाई फर रिन्युअल अफ द बिल। सो व्हाट सॉर्ट अफ अकाउन्टिङ एन्ट्री डज दैट श्रीमान इज गोइङ टु पास अगेन्स्ट दिस रिन्युअल। हेर्नुस् बिल उसँग छैन, बिल अलरेडी कहाँ गइसकेको छ, बैंकमा गइसकेको छ। त्यो बिललाई उले चेन्ज गर्न गइरहेछ भने अब त्यो 1 लाख को बिल जो कि पहिला उसको बुक्समा बिल्स रिसिभेबलको रूपमा थियो, जो कि उले कन्भर्ट गर्यो बैंकमा डिस्काउन्ट गराएर क्याशमा कन्भर्ट गराइसकेको छ, बिल भए पो त्यो बिललाई क्यान्सल गरेर त्यसलाई अर्को बिल बनाउने। योभन्दा पहिलाको क्वेशनमा हामीले त्यही गरेको थियौँ नि, एउटा बिल्स रिसिभेबललाई क्यान्सल गर्यो, अर्को बिल्स मैले एक्सेप्ट गरेको थियौँ र बिल त छैन। यसको मतलब त्यो बिल भोलिको दिनमा को आउँछ मसँग पैसा लिनको लागि? जो व्यक्ति पैसा लिनको लागि आउँछ त्यो भनेको बैंक हो। सो बैंकको नाममा म लायबिलिटी एज्युम गर्छु र श्रीमानले रितासँग पाउने नयाँ अमाउन्ट, रितासँग पाउने ब्यालेन्स नयाँ बिललाई रेकर्ड गर्छ। सो थर्ड स्टेजको मैले इन्ट्री भन्नु पर्यो भने यो स्टेजमा थर्ड पोइन्टमा आएर पहिला दुईटा काम भयो, उसले लिनुपर्ने थियो, बिल ल्यायो, डिस्काउन्ट गरायो, हामीले त्यो गर्यौं। फर्स्ट र सेकेन्ड तपाईहरुले गरिसक्नुभयो, मानेर म हिँड्छु। थर्ड वाला केसमा उनले बैंकमा गएको बिललाई 1 लाख को बिललाई बैंकमा गइसकेको बिललाई उनले अब चेन्ज गर्न गइरहेछ भने त्यो बिलको अगेन्स्ट मैले बैंकलाई पे गर्नुपर्छ नि। हेन्स मैले अब बैंकको नामबाट लायबिलिटी एक्सेप्ट गरे। म अब रिटाले न पेमेन्ट गर्ने सिचुएसनमा मैले पेमेन्ट गर्नुपर्छ भनेर रितासँग मैले के म्युट गर्नुस् है।
र उसले मलाई 50,000 रुपियाँ प्लस इन्ट्रेस्ट पनि तिरिरहेछ र अर्को 50,000 को लागि उसले मलाई एउटा नयाँ बिल दिइरहेछ। त्यही भनेको छ। क्वेशन फेरि राम्ररी हेर्नुस्। बिफोर द ड्यू डेट Rita approached Shriman for renewal of the bill, which Shriman agreed on the condition that 50,000 to be paid immediately, together with interest on the remaining amount at 12% per annum for 3 months. अब सोच्नुस् यहाँ ब्यालेन्स अमाउन्ट कति छ 50,000। 50,000 त उसले अहिले नै अहिले पेमेन्ट गरिरहेछ। अर्को 50,000 जुन उसले पेमेन्ट गर्न सकेन त्यो 50,000 को कुरा गर्नुस्। यो 50,000 मा हुनुपर्ने इन्ट्रेस्ट पनि उसले क्याशमै अहिले नै दिइरहेछ। क्याल्कुलेट गर्नु पर्यो 3 महिनाको इन्ट्रेस्ट। सो यो 50,000 मा 12% को दरले 3 महिनाको इन्ट्रेस्ट कति हुन आउँछ? कति हुन्छ? 1500 रुपियाँ। 1500। यस। सो उसले यहाँ यो पार्टमा उसले इन्ट्री गर्यो 51,500 र 1500 जुन एक्स्ट्रा उसले पाइरहेछ त्यो 1500 को एक्स्ट्रा जुन उसले पाएको छ उसको लागि के भयो? इन्ट्रेस्ट इन्कम। ठीक छ। अनि ड्यू डेटमा आएर उसले 1500 रुपियाँ पे गरिदियो। बैंकले मैले लायबिलिटी बनाउनुको मतलब बैंक आयो होला मसँग पैसा माग्नको लागि। रिटाको बिल त अब अल्टिमेटली उसले श्रीमानले नै दिनुपर्ने हुन्छ। त्यो बेलामा मैले बैंकलाई तिर्दिन्छु त्यो भनेर मैले बैंकलाई यहाँ क्रेडिट गर्छ। अब आएर यो जुन अकाउन्ट 50,000 को जुन बिल छ यो 50,000 को बिल ड्यू डेटमा आएर मैले पेमेन्ट उठाउन सकिन किनभने रिटा डिजोनर भयो। त यसको ड्यू डेटमा यो बिलको करेस्पोन्डिङ ड्यू डेटमा आएर मैले यसको पेमेन्ट गर्नु पर्यो। पेमेन्ट कसरी उठाउने? 40% मात्रै पैसा उठाउने अनि 60% मेरो लस हुने हो। 40% उठाउँदाखेरि क्याश अकाउन्ट डेबिट 50,000 को 40% भनेको 20,000 र बाँकी ब्याड डेटमा गयो अर्को 30,000 टु बिल्स रिसिभेबल। हुन त यसलाई दुई स्टेपमा गर्न सक्नुहुन्छ। मैले त्यो भर्खरै भने अनुसार पहिला यो बिललाई रिभर्स गर्ने, कसको नाममा राख्ने? रिताको नाममा, फेरि रिताबाट पैसा रिसिभ गर्ने क्याश र ब्याड डेटको रूपमा। सो योभन्दा पहिला एक्सप्लेन गरे चाहिँ यस चीजको दुई पार्टमा गर्न सक्नुभयो। एउटा चाहिँ रितालाई डेबिट गर्नुस्, रिता अकाउन्ट डेबिट 50,000 टु बिल्स रिसिभेबल 50,000। अब आएर रितासँग क्याश रिसिभ जति हुन्छ त्यो क्याश रिसिभ गर्नुस्। सो क्याश अकाउन्ट डेबिट ब्याड डेट अकाउन्ट डेबिट टु रिता। 50,000 को अगेंस्ट बैड डेट 30,000 20,000 बैड डेट कैश। क्लियर छ? यो यहाँसम्म क्लियर छ सबैलाई? अगेंस्ट अगेन रिटाले यसलाई कसरी अकाउन्टिङ गर्छ भर्खरै हामीले एउटा क्वेशनमा गर्यौं नि। यो भन्दा पहिलाको एउटा क्वेशनमा हामीले गरेका थियौं। अर्कोको बुक्समा हेर्ने भने त्यो डेफिसिएन्सी इन्कम। सो जसरी उसको लागि ब्याड डेट छ, जसले पैसा पाएन, जसले पैसा तिर्नु परेन, त्यसको लागि दैट इज डेफिसिएन्सी। क्लियर छ सबैलाई? ल हजुर हजुर के बोलिरहनु भएको थियो? ओके म्युट गर्नलाई सर। ओके ल सो आजको लागि यति नै राखौं। एउटा क्लास मात्रै छ नि तपाईहरुको है? नो सर हैन, मतलब दुईटा क्लास छ मेरै आज यहाँ। हैन हैन ओके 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 सो आजलाई यति नै राखौं। अब हामी नेक्स्ट डे मा चाहिँ अकोमोडेसन बिल्स को बारेमा पढ्ने छौं। तपाईहरुले सानो रिडिङ गरेर आउनु होला र 8 वटा क्वेशन त हामीले इलस्ट्रेसनबाट गर्यौं। अब जुन अनसल्भ क्वेशनहरु पनि पछाडीतिर च्याप्टरको एन्डतिर दिएको छ, थोरै क्वेशन दिए भए पनि त्यो क्वेशनहरु पनि प्र्याक्टिस गर्नु होला। सो हामी नेक्स्ट क्लासमा चाहिँ म्युचुअल अकोमोडेसनमा जुन बिल एक्जिक्युट गरिन्छ त्यो बेलामा हामीले कसरी अकाउन्टिङ गर्ने भन्ने कुरा हामीले पढ्ने छौं। यसको लागि सानो रिडिङ तपाईहरु दिने आउनु होला र अहिलेसम्म पढेको कन्सेप्टसँग रिलेटेड
अनसल्भ क्वेशनहरु जुन पछाडी दिएको छ त्यसलाई पनि सोल्भ गरेर आउनु है। ल सो आजलाई यति नै राखौं सर थ्याङ्क यू। है। थ्याङ्क यू बाय, सर। टेक केयर, बाय, थ्याङ्क यू। Bye bye, sir. Again, happy Enjoy the birthday, day sir. today, sir. Thank you everyone. Thank you everyone. Bye bye. Thank you.